भिक्षुकरूप श्री माधवको सराप सुनेर अति दुखित भइरहेकी थिइन्। केही कालपछि गङ्गामा स्नान गर्न गएका शिवभट्ट बर्माण सती बर्माणीले स्नान सन्ध्या सकेर हरिहरको पूजा गरी सुवर्णानी नाना द्रव्य दान गरी सधैँ गाजै घर फर्केर घरमा आफ्नी प्यारी छोरी गोमालाई रोइरहेकी देखेर हे पुत्री किन रोएकी हे के दुःख पर्यो भनी सोता गोमा भन्दा छन् हे माता पिता गङ्गा स्नान गर्न तपाईँहरू गएपछि म अक्षता केलाइरहेकी थिए। भिक्षु गएर भिक्षा मागे पख यो अक्षता केलाइसकी नलागेको छ सकिएपछि भिक्षा दिन्छु भनेर पर्खाइराखे अक्षता केलाइसकेर भिक्षा लिएर दिन भनेर गए भिक्षुकले हे प्रवाणी हा पुत्री यतिका बेर पर्खाए बल्ल भिक्षा दिन आई त्यो भिक्षा म लिन दिने भए तेरा पिताले पूजा गर्न तैले केलाइराखेको अक्षता भिक्षा दि भने र मैले लिने भए ल्याउ नलिने भए अक्षता त दिने होइन भने भने यतिकैमा भिक्षु गरिसाएर हे पापिष्टि तैले अहङ्कारले भिक्षा दिन तँलाई श्राप दिन्छु। हेर त 7 वर्ष कि हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस् फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस् फेरि तँलाई पनि नाना तरको दुःख होस् फेरि माता पिता पनि चाँडै मरिजाउन् भनेर डम्बरो बजाई श्राप गरी गए भनिन्। गोमाको कुरा सुनि शिवभट्ट बर्माण भन्दछन् हे पुत्री ती महादेव हुनन् र तिनले दिएको श्राप लाग्ला र कदापि लाग्दैन। भिक्षुकले पनि भन्दैमा रुनु छैन नरो भनेर अनेक तरले बुझाई त्यसपछि गोमा 6 वर्ष कि लागिन् तब शिवभट्टले आफ्नी पत्नी सती बर्माणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भने ठाउँ ठाउँ योग्य वर खोज्न बर्माणहरू पठाए। जगदीश्वर श्री महादेवको श्रापले गर्दा गोमालाई कन्यादान दिने बर्माण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गर्दै हिँडे आफूले भने जस्तो बर्माण फेला पार्न सकेनन् र गङ्गामा स्नान गर्न गएका बर्माणहरूलाई पनि हेरे त्यहाँ पनि आफ्नो इच्छाले चाहे जस्तो वर पाएनन्। तब मनमा हरेस लागेर घर जान घरतर्फ लाग्दा आउँदा कुप्रो कान नसुन्ने डेरो कैलो आँखी भाउ भएको धारा निस्केको कपालका रौँ सेतो भएर पाकेको कालो कालो मुखबाट र्याल बगाइरहने 70 वर्षको शिलासर गरी सन्ध्या गर्न लागेका शिव शर्मा नाउँ भएका बुढा बाहुनालाई देखि शिवभट्ट बर्माले तिनैलाई धेरै बेरसम्म हेरिरहे। शिव शर्मा सन्ध्या सकी तिमीको हो कहाँबाट आयो मलाई धेरै बेरसम्म किन हेरिरहेको भनेर सोधे म शिवभट्ट नामको बर्माण हौ मेरा घरमा एउटी कन्या छ कन्यादान दिन भने बर्माण कुमार खोज्दै हिँडेको हुँ भने जस्तो कहीँ पाइन र घर जान भने हिँडेको तिमीलाई देखेर हेरिरहे तिमीको हो यस्तो शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्दछन् हे शिवभट्ट बर्माण म पनि शिव शर्मा नाम गरेको बर्माण हो 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भने हिँडेको अहिले 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन्। मेरा भाग्यले आज तिमीलाई पाए ईश्वरको कृपाले हामी दुवैको काम पुग्यो हे पिता मेरा उपर दया गरी तिम्री पुत्री मलाई कृपा गरेर देऊ सहस्र बिन्ती छ प्रमाण भएर यो मेरा हुन्जेल पनि मेरो विवाह हुन सकेको छैन अब तिमीले कृपा गरे कन्यादान पाउला यस्तो शिव शर्माले भनेको सुनेपछि शिवभट्ट प्रमाण भन्दछन् यस्तो उमेरका तिमीलाई पालक छोरी कसरी कसो गरी दिनु विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती सुन्दरी पुत्री अयोग्य छ। शिवभट्ट
शिवभट्टका कुरा सुनि शिव शर्मा फेरि भन्दछन् हे शिवभट्ट त्यस्तो आज्ञा नगर ती कन्यामलाई देऊ नदी हत्या गरी मर्नेछु। शिव शर्माको यस्तो कुरा सुनेर शिवभट्ट मनमनै भन्दछन् त्यसको कर्ममा त्यस्तै लेखिएको रहेछ म के गरू। उस दिन श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन् उनको श्राप टार्न इन्द्रले पनि सकेनन् रावणले पनि सकेन थियो म जस्तो ब्रह्मले कसरी सकुला। यस्तो विचार गरेर मनमा अनेक तरका कुरा खेलाउँदै शिव शर्मालाई लिएर घर गए। सती ब्रह्मणीले शिव शर्मालाई साथमा लिएर घर आएको देखेर तपाईँले कसलाई किन डाकेर ल्याउनु भयो भनेर सोधिन। शिवभट्ट भन्दछन् हे सती योग्य ब्रह्माण बर खोजी हिँड्दा कहीँ पाउन सकिन र घर जाउँ भनेर आउँदा यी गङ्गामा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या सकेर म छेउ आएको हो कहाँदेखि आयो भने सोधे। मैले म ब्रह्माण हो मेरो घरमा एउटी कन्या छ कन्यादान दिन ब्रह्माण खोजी हिँडेको कहीँ भने जस्तो नपाउँदा घर जान हिँडेको हो भने तब यिनले म पनि ब्रह्माण हो 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भने हिँडेको मलाई कन्यादान दिने कोही भएन आज मेरो भाग्यले तिमीलाई भेटे तिम्री पुत्री मलाई ती कन्यादान देऊ भने मैले हे शिव शर्मा यस्ता उमेरका वृद्ध कुरूपलाईका मदेवकी स्थिर ती जस्ती मेरी छोरी योग्य छैन यस्ता कुरा नगर भने तब यिनले त्यस्तो आज्ञा नगर ती कन्या मलाई दान गरेर नदी हत्या गरी मर्नेछु भनेर सँग लागि आए। यो अनर्थ भयो ब्रह्माणको हत्या लिऊ कि गोमा कन्या दान गरेर दिउ। आफ्ना पिता आफ्ना पति शिवभट्टको यस्तो वचन सुनेर सती ब्रह्माणी भन्दछिन् हे स्वामी त्यस्तो कुरा नगर त्यो कस्तो हो भने कान नसुन्ने बुढो डेरो कुइरा आँखा भएको कपाल फुलेको कालो मुखबाट र्याल चुहाउने धारा निस्केको यस्तालाई मध्याह कालका सूर्यको जस्तो तेज भएकी पूर्णचन्द्रको जस्तो मुखको कान्ति भएकी हात्तीका सुर जस्तो पाखुरा भएकी तिग्रा भएकी बाघको जस्तो कम्मर भएकी सावित्रीको जस्तो पैताला भएकी सुन जस्तो पहिलो जीव भएकी राजाको जस्तो कोइलीको गाई मिठो स्वर भएकी मेरी छोरी त्यसलाई कसरी दियो भिन्न अर्काले कन्या दिएन भनेर जतिले हत्या गरेर मलाई त्यो हत्या हामीलाई लाग्छ कदाचित तपाईँलाई त्यस कुराको भय असत्य छ भने त्यो हत्या गरी मरोछ त्यो पापमा आफ्नो कपालमा थापुले त्यस्ता धुर्की घुर्कीले डराउनु पर्दैन यसलाई त हजार वर्ग हत्या लागे पनि म कन्या दिने छैन तपाईँले खोज्न नसकेको हो भनेर म गएर खोजेर ल्याउँछु भनेर सती ब्रह्माणीले शिव भट्टलाई भनेको कुरा सुने। शिव शर्मा ब्रह्माण भन्दछन् हे माता संसारमा बुढो पनि छन् बालक पनि छन् राम्रा पनि छन् नराम्रा कुरूप पनि छन् कसैका सन्तान धेरै छन् कसैका छँदै छैनन् कसैका आफूभन्दा उमेर पाकेका स्त्री र कसैका बुढो पति पनि छन् कोही धनी छन् कोही गरिब छन् कुमालेको चक्र चाहिँ घुमिरहेको यो संसारमा बुढो सबैले हुनुपर्छ सबैको एक दिन मर्नुपर्छ बुढो नहुने र मर्नु नपर्ने कोही छैन त्यस अर्थले ती कन्या मलाई दिनुहोस् नदी तपाईँ दुवै स्त्री पुरुषलाई सरापेर प्राण त्याग गर्नेछु भनेर प्राण वायु खैचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवबाट ब्रह्माण्ड डराएर भन्न लागे हे शिव शर्मा ब्रह्माण यसो नगर मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाई घोडा धोई माथि लगे। सती ब्रह्माणीले भने मानेकी थिइनन् तब शिवभट्ट ब्रह्माण सती ब्रह्माणीलाई बुझाउन लागे हे स्त्री उस दिन सरापेर जाने भिक्षुक रूप श्री महादेव रहेछन् अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि सराप हटार्न सक्ने छैनन् दैवले गरी पारी ल्यायो गोमा यिनैलाई कन्यादान देऊ ढिपी नगरेर सामग्री तयार पार भने तब सती ब्रह्माणीले विचार गर्न लागिन् अहो आश्चर्य बुढाको र बालकको विवाह भएको देख्नु पर्यो निर्वेकीको विधाताले मेरी पुत्रीको ललाट अथवा निधारमा कस्तो लेखेको रहेछ नारायणका दिन बालिका भाग्यमानी हुनेछ सम्पूर्ण लोकले मान्नेछन् भनेर ब्रह्माणहरूले भनेका थिए त्यो पनि मिथ्या रहेछ हामीले नगर्नु कर्म त केही गरेका थिएनौ सकेसम्म सबैको भलै गर्दथ्यौं के पापले यस्तो भयो मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन् यो आनन्दजानले के जान्दथे र श्राप दिएछन् भनेर अधैर्य भए साह्रै रुन लागिन अनि शिवभट्ट ब्रह्माण भन्दछन् स्त्री नरो दैवले जस्तो चितायो त्यस्तै हुन्छ शिव शर्मालाई खान पिउन दिएर सुत्ने ठाउँ खटाइदेऊ विस्मा त नगर भने यस्तो आफ्ना पतिको वचन सुनेपछि सती ब्रह्माणीले अनेक तरहको पकवान तयार पारेर खान पिउन दिन शिव शर्मा सुत्न गएपछि सती ब्रह्माणीले आफ्नी पुत्री गोमालाई डाकी काखमा राखेर स्नेहले आँखाबाट आँसु खसाले भन्न लागिन् हे प्यारी पुत्री तेरो विवाह भयो त्यस वृद्ध ब्रह्माणलाई तेरो बाबाले कन्यादान दिनेछन्
किनभने उस दिन तलाई सरापेर जाने भिक्षुक श्रीमा देव रहेछन्, त्यो श्राप तलाई लाग्यो हामीलाई दोष नदी, तैले पनि सुर्ता नगर्नु, तेरो कर्ममा लेखेको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ हेगोमा, भन्दै आँखाबाट बलिन्द्र धारा आँसु बगाई यस्ता कुरा आफ्नी माता सती बर्माणीले भनेको सुनेर गोमा भन्दछन्, हे माता तिमीहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, फेरि महादेवले दिएको श्राप मिथ्य गर्न को सक्दछ, मैले अहंकार गरी भिक्षु श्री महादेवलाई अनादर गरेको फल पाए, जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई समयमा भिक्षा नदी पठाउला, तो अवश्य दुःखमा पर्ला, जो भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षाले सन्तोष पारेर पठाउला, त्यसले सलोकला परलोकमा समेत सुख पाउनेछ। हे माता तिमी सन्ध्या नगर, बुढो भए पनि, दरिद्रो भए पनि, खोरण्डी भए पनि, रोगी भए पनि, लाटो भए पनि, कुष्ठी भए पनि, पापी भए पनि, मलाई दैवले पारी ल्यायो, रामचन्द्रजी जस्तालाई त दैव लागेर वनवास जानु पर्यो, वनवासमा पनि रावणले सीता हरण गर्यो, फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विषकण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो, फेरि युधिष्ठिर जस्ता सत्यवादी राजालाई दैव लागेर राज्यबाट निकालुन र वनवास गुप्तवास समेत बस्नु पर्यो, द्रौपदी जस्ती पति वर्तालाई दैव लागेर दुर्योधनको सभामा दुशासनद्वारा फरिया खोसाइनु पर्यो, फेरि बलि जस्ता राजा जस्ता दातालाई दैव लागेर पाता लगाएर बस्नु पर्यो, मायाका पति किहनलाई दैव लागेर आफ्ना अगाडि आफ्नै नाति अनिरुद्धलाई नागपाशले बाण सुरले बाँधेको र 56 कोटी यदुवंशहरूको नाश भएको देख्नु पर्यो, फेरि ब्रह्माण्ड र त्यसमा भएका जीव जन्तु जड चैतन्य समस्त सृष्टि गर्ने ब्रह्मलाई दैव लाग्दा आफ्नी शिर कटाएर रहनु पर्यो, फेरि देवताका राजा देवेन्द्रलाई दैव लाग्दा राज्य छोडी भाग्नु पर्यो, हे माता दैवको गति लङ्घन गर्न कसैले सक्दैन, जस्तै घडा लिगु कस्तै धेरै पानी भएको समुद्रमा गएर डुबाए पनि पानी घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र पाइन्छ, सन्ध्या नगर तिमीहरूले दिएको ठाउँमा म खुसी सीता जाउँले, यस्तो वचन गोमाको सुनेपछि सती बर्माणी खुसी भएर भन्दछिन्, हे गोमा त धन्य रहेछ, यस्तो बालक अवस्थामा पनि यस्तो ज्ञानको कुरा गर्ने भनेर रातभरि आमा छोरी कुरा गरी बसे, भोलिपल्ट शिवबाट बर्माणले नाउ डाक्न पठाएर शिव शर्माको कपाल खौरन लगाए, मन परेको मिठो मसिनो खान लाउन पाउँदा शिव शर्मा पनि हृष्टपुष्ट भएर मोटाए, त्यहाँ पछि शिवबाट बर्माणले लग्न ठहराए, कन्यादानको सामग्री तयार पार्न लगाई, नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई मणि मणिक्य हिरा मोती इत्यादिले पहिराई शिव शर्मालाई कन्यादान दिए, गोमाले हातमा फुलको माला लिई शिव शर्माको गलामा श्रद्धा पूर्वक पहिराइन् र दण्डवत गरिन्, कन्यादान सकेपछि शिव भट्टले ढाकेका ब्राह्मणहरूलाई भोजन गराई श्रद्धा पूर्वक दक्षिणा दिएर ब्राह्मणहरू आशीर्वाद दिँदै घर गए, गोमा ब्राह्मणीले शिव शर्मालाई बडो प्रीति प्रतिष्ठा पूर्वक सेवा गरेर राखिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाध्यमे कुमारहस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम गोमा कन्यादानम नाम विश्वाध्याय हरे नमः। हरि ओम उपनयतु मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निमेक्षण किरणकाले वर्षतु वर्जन पृथ्वी सशालिनी देशोऽयं शोभरहितो बर्माण सन्तु निर्भया अपुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निधन सदन सन्तु जीवन्तु शरणं शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अतितो द्वारकथा वर्षङ्गा या कुन्दे दुतुसारहार धवला या सुभ्रवस्त्र या विता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासन या बर्म अच्युत शङ्कर परविति विदेव सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाट्यापः कायेन वाचा मनसन्धिर्भावबुद्धात्मन वा प्रकृतिस्वभावत् करोमि एतत् सकलं परस्मै नारायण इति समर्पयेत्।